नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा म तपाईलाई भन्न गइरहेको छु नमस्ते पे को बारेमा। नमस्ते पे के हो, यसमा एकाउन्ट कसरी बनाउने, यसलाई कसरी भेरिफाई गर्ने र नमस्ते पे को रिफन्ड एन्ड अन भन्ने फिचरलाई प्रयोग गरेर हामीले दैनिक 1000 भन्दा माथिसम्मको रकम कसरी हामीले अन गर्न सक्छौं, यो जानकारी पनि म तपाईलाई यो भिडियोमा दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला अनि तपाईहरुले ट्राई गर्नु होला। अब सर्वप्रथम त यहाँनिर म तपाईलाई भन्छु यो नमस्ते पे भनेको के हो। नमस्ते पे साथीहरु एउटा डिजिटल वालेट हो, जस्तै कि तपाईले eSewa, खल्ती अथवा आइएमपी युज गर्नुहुन्छ नि, सेम त्यस्तै तरिकाको यो पनि एउटा वालेट हो। यो चाहिँ खास गरिकन नेपाल सरकारले लन्च गरेको वालेट हो, जसबाट साथीहरु तपाईले डिफ्रेन्ट टाइपको अनलाइन ट्रान्ज्याक्सनहरु गर्न सक्नुहुन्छ। सबै ठाउँमा प्राय जसो तपाईले नमस्ते पेबाट पेमेन्टहरु गर्न सक्नुहुन्छ। अब आउनुस् यहाँनिर हामीहरू जानौँ यसमा एकाउन्ट कसरी क्रिएट गर्ने र योबाट चाहिँ हामीले अलिकति पैसा कसरी कमाउन सक्छौँ। सो यसको लागि त साथीहरु सर्वप्रथम तपाईले आफ्नो प्ले स्टोर खोल्नुस्। प्ले स्टोरमा साथीहरु यहाँनिर तपाईहरुले नमस्ते पे लेखेर सर्च गर्नुस् है। नमस्ते पे लेखेर सर्च गर्नुभयो भने फर्स्टमै यो एप्लिकेसन देखाउँछ, यसलाई डाउनलोड गरेर इन्स्टल गरिहाल्नुस्। त्यसपछि साथीहरु तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुस्। ओपन गर्नुभयो भने तपाईको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। अब यसमा चाहिँ हामीलाई एउटा एकाउन्ट बनाउनु पर्छ, रजिस्टर गर्नुपर्छ। रजिस्टर गर्नको लागि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ रजिस्टर भन्ने, यो अप्सनमा क्लिक गर्नुस्। अब यहाँनिर साथीहरु हामीलाई जे कुरा मागेको छ, जस्तै कि यहाँनिर हामीलाई 4 वटा स्टेपहरु पूरा गर्नुपर्छ अनि मात्र हाम्रो चाहिँ यहाँनिर एकाउन्ट बन्छ। सो यहाँनिर अब तपाईहरु के गर्नुस् भने यहाँनिर सर्वप्रथम त तपाईले आफ्नो मोबाइल नम्बर दिनुस्। त्यसपछि साथीहरु यहाँनिर तल तपाईहरुले आफ्नो एउटा इमेल आइडी दिनुस् है। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई एउटा रिफर कोड मागिरा छ, रिफर कोड। अब यो रिफर कोडमा चाहिँ साथीहरु यो कोड तपाईहरु हाल्नुस् अनि मात्र तपाईकोमा चाहिँ 25 रुपैयाँ तपाईले रिफन्ड एन्ड अनबाट पाउनुहुन्छ। अब यो रिफर कोड साथीहरु म तपाईलाई भन्दिछु, जस्तै कि तपाईहरु यहाँनिर X7LF66R7 जस्तै कि तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो रिफर कोड चाहिँ तपाईले यहाँनिर राख्नुपर्छ। त्यसपछि यहाँनिर तपाईले टिक गर्नुस् र यहाँनिर हेर्नुस् त दुईवटा कुरा हामीलाई भेरिफाई गर्न भनेको छ। सर्वप्रथम तपाईले मोबाइल नम्बरको छेउमा एउटा भेरिफाईको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गरेर सर्वप्रथम तपाईले आफ्नो मोबाइल नम्बर भेरिफाई गरिहाल्नुस्। अब तपाईले जुन नम्बर दिनुभएको थियो हैन, त्यो नम्बरमा एउटा ओटीपी कोड आउँछ, त्यो ओटीपी कोड यहाँनिर तपाईलाई राख्नुपर्छ। सो ओटीपी कोड राखेर साथीहरु तपाईले यहाँनिर भेरिफाईमा क्लिक गर्नुस्। अब यो यहाँनिर साथीहरु तपाईको भेरिफाई भइसकेको छ। अब यहाँनिर हामीलाई यो रिफर कोडलाई पनि भेरिफाई गर्नुपर्छ, जस्तै हेर्नुस् त साइडमा भेरिफाईको अप्सन छ, तपाई जस्ट यो भेरिफाईको अप्सनमा क्लिक गर्नुस्। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि तपाईको भेरिफाई भइहाल्छ। त्यसपछि तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गर्नुस्। फर्स्ट अप्सन साथीहरु हाम्रो भइसकेको छ कन्ट्याक्ट डिटेल, र दोस्रो अप्सन आएको छ साथीहरु पर्सनल डिटेल। यसमा साथीहरु तपाईले आफ्नो पर्सनल नाम दिनुपर्छ। यसमा फर्स्ट नेम सोधेको छ, मिडल नेम र लास्ट नेम। अब सिम्पली यहाँनिर म आफ्नो फर्स्ट नेम र मिडल नेम राखिदिन्छु। सो तपाईको फर्स्ट नेम मिडल नेम छ भने राखिदिनुस् है। सो मैले राखिदिए। त्यसपछि यहाँनिर तपाईको डेट अफ बर्थ सोध्छ। आफ्नो डेट अफ बर्थ साथीहरु यहाँनिर तपाईहरुले चुज गर्नुस् है। यहाँनिर यसमा साथीहरु तपाईले विक्रम सम्मतमा राख्नुपर्छ है। सरी, विक्रम सम्मतमा हैन, तपाईले यसमा एडीमा राख्नुपर्छ, ईस्वी सम्मतमा। अब सिम्पली यहाँनिर म आफ्नो डेट अफ बर्थ पनि कन्भर्ट गरिहाल्छु। 25 मैले यहाँनिर राखिदिए है। डेट अफ बर्थ यहाँनिर आइसकेको छ है। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई जेन्डर चुज गर्न पर्छ, मेल फिमेल के हो त्यो यहाँनिर चुज गर्नु होला। उहाँको केसमा मेल हो। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। अब साथीहरु यहाँनिर तपाईलाई तपाईको एड्रेस हाल्न भन्छ है। एड्रेस 1 दिनुस् है। यहाँनिर तपाईको के एड्रेस छ, मेरो चाहिँ यसमा एड्रेस दिइहाल्छु। एड्रेस चाहिँ अप्सनल रहेको छ, दिदा पनि हुन्छ नदिदा पनि हुन्छ है। तपाईले दिनुस्, यदि छ भने यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा अप्सनल लेखेको छ है। सो मैले यहाँनिर एड्रेसहरु राखिदिए। त्यसपछि सिटी सोधेको छ, सिटीमा नेपाल नै हुन्छ, नेपाल चुज गरे। प्रोभिजन सोधेको छ, प्रदेश नम्बर 1 मा छ वहाँ मेरो। त्यसपछि यहाँ डिस्ट्रिक्ट सोधेछ, डिस्ट्रिक्टमा क्लिक गरेर म डिस्ट्रिक्ट पनि राखिदिन्छु, मोरङ। त्यसपछि यहाँनिर म्युनिसिपालिटीहरु सोधेको छ, गाउँ विकास हो कि के हो, हाम्रो चाहिँ विराटनगर हो। सिम्पली यहाँनिर म विराटनगर खोजेर त्यो राखिदिन्छु है, विराटनगर म्युनिसिपालिटी सिटी। त्यसपछि साथीहरु यहाँनिर विराटनगरको पोस्टल कोड हाल्न भनेको छ भने दिनुस्, याद छ भने दिनुस्, याद छैन भने नदिँदा पनि हुन्छ, यो अप्सनल छ, म यसलाई दिदिनँ। सिम्पली यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब यहाँनिर हाम्रो आएको छ एउटा केवाइसी डिटेल। अब यसमा साथीहरु हामीलाई केही डकुमेन्टहरु अपलोड गर्नुपर्छ। अब सिम्पली यहाँनिर तपाईले एउटा डकुमेन्ट्सको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुस्। त्यसपछि केही परमिसन माग्यो भने अलाउ गरिदिनु होला। अब सर्वप्रथम त यहाँनिर तपाईलाई डकुमेन्ट टाइपमा चुज गर्नुपर्छ है। तपाई केबाट बनाउन चाहनुहुन्छ, नागरिकता पनि छ, नेसनल आइडी, ड्राइभिङ लाइसेन्स, पान कार्ड, सिटिजनशिप, गभर्नमेन्ट आइडी, भोटर कार्ड। म चाहिँ यहाँनिर नेसनल आइडी चुज गर्छु है, नागरिकता हुन्छ। त्यसपछि मैले नागरिकता चुज गरेँ। त्यसपछि यहाँनिर तपाईलाई नागरिकता नम्बर हाल्न भन्छ है। अब सिम्पली म नागरिकता नम्बर पनि हाल्दिन्छु। सो यहाँनिर मैले नागरिकता नम्बर राखिदिएँ। त्यसपछि यहाँनिर तपाईलाई डकुमेन्ट राख्न भनेको छ है।
नागरिकताको अगाडिको र नागरिकताको पछाडिको दुवै बोथ साइडको बनेको छ है। सो यो फर्स्टको अपलोडमा क्लिक गरेर म डकुमेन्ट पनि राखिदिन्छु। यदि छ भने यहीँबाट तपाईँले फोटो पनि खिच्न सक्नुहुन्छ, नभए यो चाहिँ ग्यालेरीमा क्लिक गरेर ग्यालेरीबाट चुज पनि गर्न सक्नुहुन्छ है। सो उहाँको म चुज गरेर राखिदिन्छु है। सो नागरिकताको अगाडि उहाँको मैले एउटा चुज गरेँ, यहाँनिर आइसकेको छ। माथि म राइटमा क्लिक गर्छु, यो सिलेक्ट भइहाल्छ। फेरि पनि राइटमा क्लिक गर्छु, फर्स्ट अप्सन यहाँनिर अपलोड भइसकेको छ। दोस्रो पनि म नागरिकताको पछाडिको भाग पनि अपलोड गरिदिन्छु है। ग्यालेरीमा जान्छु, ग्यालेरीबाट नागरिकताको जुन पछाडिको भाग छ त्यो पनि मैले यहाँनिर सिलेक्ट गरेँ र यहाँनिर आइसकेको छ। म राइटमा क्लिक गर्छु, त्यसपछि फेरि पनि राइटमा क्लिक गरिदिन्छु। दुवै कुरा साथीहरू यहाँनिर हाम्रो आइसकेको छ। अब जस्ट साथीहरू तपाईँहरू यहाँनिर सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने तपाईँको केवाइसी यहाँनिर सक्सेसफुली रजिस्टर भइहाल्छ र तपाईँलाई नमस्ते पेबाट एउटा मेसेज पनि आउँछ है। यस्तो टाइपको मेसेज म तपाईँलाई देखाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको नाम लेखेको हुन्छ र तपाईँको जुन पिन हुन्छ पिन पनि पठाइदिन्छ है। नमस्ते पेमा लगइन गर्नको लागि तपाईँलाई पिन चाहिन्छ। अब जुन बेला तपाईँले एकाउन्ट क्रिएट गर्नुहुन्छ, यसको जुन कस्टम पिन हुन्छ जुन कम्पनीले दिन्छ त्यो चाहिँ यहाँनिर रहेको छ 4वटा 0 है। सो यहाँनिर मेसेजमा यो सब कुरा लेखेको हुन्छ। फेरि पनि तपाईँहरू यहाँनिर आउनुहोस् है। अब यहाँनिर तपाईँलाई पिन सोध्छ, पिन हामीलाई के आएको थियो मेसेजमा 4वटा 0। सो यहाँनिर तपाईँले 4वटा 0 राखेर यसलाई लगइन गर्नु सर्वप्रथम। सो यहाँनिर मैले 4वटा 0 राखेँ, त्यसपछि लगइनमा क्लिक गर्छु। अब यहाँनिर साथीहरू तपाईँले एउटा नयाँ पिन क्रिएट गर्नु भन्छ। अब एउटा नयाँ पिन क्रिएट गर्नुहोस्। सो मैले एउटा नयाँ पिन क्रिएट गरेँ र त्यो नयाँ पिनलाई तल राख्दै 4 डिजिटको पिन क्रिएट गर्न भन्छ, जुन हामीलाई काम लाग्छ है डिफ्रेन्ट टाइपको ट्रान्जेक्सनहरू गर्नको लागि। त्यसपछि साथीहरू चेन्ज पिनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको पिन सक्सेसफुली चेन्ज भइहाल्छ र फेरि पनि तपाईँलाई लगइन हुन भन्छ है। जुन तपाईँले नयाँ पिन बनाउनु भएको थियो त्यो नयाँ पिनबाट यहाँनिर लगइन भइहाल्नुहोस् है। अब सिम्पली मैले आफ्नो पिनहरू राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर म लगइनमा क्लिक गर्छु। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँले एउटा भेरिफिकेसन कोड पठाउँछ है फेरि पनि नमस्ते पेले। त्यो कोडलाई साथीहरू कपी गरेर तपाईँलाई यहाँनिर फेरि पनि राख्नुपर्छ है। म आफ्नो पिनलाई फेरि पनि राखिदिन्छु, त्यसपछि यहाँनिर म भेरिफाई गरिदिन्छु। अब साथीहरू यहाँनिर हाम्रो यो सक्सेसफुल्ली एकाउन्ट क्रिएट भइसकेको छ। जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा म लगइन भइसकेको छु। अब यसमा साथीहरू तपाईँलाई केही सिक्युरिटी क्वेसनहरू तपाईँलाई हुन्छ नि राख्न भन्छ, जुन तपाईँलाई पछि आइडी रिकभर गर्ने बेलामा काम लाग्छ। सेट नाउमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो सिक्युरिटी क्वेसनहरू चुज गर्नुहोस्। यहाँनिर म के गर्छु भने जुन सिक्युरिटी क्वेसनहरू छ यो चुज गरिहाल्छु। फर्स्टमा क्वेसन 1मा रहेको छ, यहाँबाट तपाईँले कुनै एउटा क्वेसन चुज गर्नुहोस् अनि त्यो यहाँनिर लेख्न सक्नुहुन्छ है। सो मैले हाइड गरेर म यो सिक्युरिटी क्वेसन 1मा पनि लेखिदिन्छु है। ओके, मैले सिक्युरिटी क्वेसन 1 दिएँ। त्यसपछि यहाँनिर अर्को सिक्युरिटी क्वेसन छ, यसमा पनि कुनै एउटा क्वेसन सिलेक्ट गर्नुहोस्, त्यसको एन्सर दिइहाल्नुहोस् है। सो मैले पनि यसलाई फर्स्टमै छोडिदिएँ र यसको एन्सर दिइहाल्छु म। त्यसपछि तल आएर यहाँनिर सेभमा क्लिक गरिदिनुहोस्। सिक्युरिटी क्वेसन तपाईँले बनाउनु भयो भने तपाईँलाई पछि धेरै नै काम लाग्छ आइडी रिकभर गर्नको लागि। सो हाम्रो केवाइसीहरू सबै कुरा भइसकेको छ। अब यहाँनिर साथीहरू तपाईँको एकाउन्ट सक्सेसफुल्ली बनेर रेडी भइसकेको छ। अब डिटेलमा क्लिक गर्नुभयो भने तपाईँको डिटेल देखाउँछ र फोटो अपलोड गर्ने अप्सनमा क्लिक गरेर तपाईँहरूले एउटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ है। म एउटा फोटो पनि अपलोड गरिहाल्छु। सो यहाँनिर मैले एउटा फोटो पनि राखिदिएँ। सो यसमा केही मिस्टेकहरू छ भने अपडेट गर्नु छ भने तल आएर तपाईँले केवाइसी अपडेट पनि गर्न सक्नुहुन्छ। हाल यो पेन्डिङमा छ है गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ यो पेन्डिङमा छ, सक्सेसफुली केवाइसी भेरिफाई भएको छैन। सक्सेसफुली केवाइसी भेरिफाई गराउनको लागि तपाईँ के गर्नुहोस् भने तपाईँ यो 3वटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा कन्ट्याक्ट सपोर्टको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तल आउनुभयो भने तपाईँले कस्टमर केयरको नम्बर पाउनुहुन्छ है। यो नम्बरमा कल गरेर तपाईँले भन्नुभयो भने 5 देखि 10 मिनटमै तपाईँको केवाइसी भइहाल्छ है। तपाईँ भन्नुहोस् फोन गरेर मैले तुरन्तै एउटा एकाउन्ट क्रिएट गरेको छु, केवाइसीहरू सबै फिल गरेको छु, मलाई अर्जेन्ट छ केवाइसी भेरिफाई गरिदिनुहोस्। उहाँहरूले कस्टमर केयरले तपाईँको हेरेर सबै कुरा भेरिफाई गरिदिन्छ। सो यसरी साथीहरू तपाईँले नमस्ते पेमा आफ्नो एकाउन्ट बनाएर त्यसलाई फुल्ली भेरिफाई गर्न सक्नुहुन्छ। मैले तपाईँलाई लगभग सबै कुरा बुझाइदिएँ। अब म तपाईँलाई भन्छु तपाईँ नमस्ते पेबाट कसरी अर्न गर्न सक्नुहुन्छ, कसरी पैसा कमाउन सक्नुहुन्छ। यसको लागि त साथीहरू तपाईँले यो 3वटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले रिफन्ड एन्ड अर्न भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा आउनुभयो भने साथीहरू यहाँनिर तपाईँलाई एउटा दिन्छ रिफर कोड। अब यो कोडलाई साथीहरू तपाईँले सेयर गर्नु, जस्तै कि कसैले त्यो एप्लिकेसनलाई डाउनलोड गरेर यो कोडबाट केवाइसी भेरिफाई अथवा एप्लिकेसनमा लगइन गर्यो भने तपाईँले 23 रुपिस बोनस पाउनुहुन्छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ नो लिमिट रिफर्स भनेको छ, यसमा कुनै लिमिट छैन र यसको तपाईँ टर्म एन्ड कन्डिसन पढ्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँले यसको टर्म एन्ड कन्डिसनहरू सबै रिड गर्न सक्नुहुन्छ। जस्तै कि यो नमस्ते पेको ब्यालेन्स चाहिँ तपाईँको नमस्ते पे पैसा भनेर आउँछ, जुन चाहिँ 10 दिनमा एक्सपायर भइहाल्छ। सो 10 दिनभित्र तपाईँले त्यो ब्यालेन्सलाई युज गर्नुपर्छ र सेयरमा क्लिक गरेर तपाईँले डिफ्रेन्ट टाइपको सोसियल मिडियाहरूमा जस व्हाट्सएप भाइबरहरूमा सेयर गरेर त्यहाँबाट पनि तपाईँले मान्छेहरूलाई जस जोडिन लाउनु भयो भने
तपाईँको लिङ्कबाट उसले डाउनलोड गर्यो भने र एकाउन्ट बनाएर भेरिफाई गर्यो भने तपाईँले पनि पाउनुहुन्छ र तपाईँको साथीले पनि पाउँछ। अब यहाँनिर म तपाईँलाई देखाइदिन्छु मेरो ब्यालेन्स चाहिँ मैले कति पाएको छु। अनि जस्ट मैले एउटा यो एकाउन्ट क्रिएट गरेँ र भोलिपल्ट चाहिँ म यो चाहिँ रेकर्ड गरिरहेको छु र मेरो वालेट चाहिँ यहाँनिर फुल्ली भेरिफाई छ। म तपाईँलाई भेरिफाई कस्तो हुन्छ म त्यो पनि देखाइदिन्छु। म यो लाइनमा जान्छु र माथि यहाँनिर हेर्न सक्नुहुन्छ है एक्टिभ भनेर दिएको छ। यसमा क्लिक गर्नुभयो भने र तल आउनुभयो भने योर केवाइसी इज भेरिफाइड भनेर देखाउँछ। यसको मतलब के हो भने हाम्रो चाहिँ केवाइसी भेरिफाइड भइसकेको छ। अब तपाईँले अन गरेको ब्यालेन्स चाहिँ साथीहरू तपाईँले यो वालेट भन्ने अप्सनमा पाउनुहुन्छ। यो वालेट भन्ने अप्सनमा आउनुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मेन ब्यालेन्स चाहिँ 10 रुपियाँ रहेको छ र मेरो चाहिँ नमस्ते पैसा चाहिँ 25 रुपियाँ रहेको छ। जुन मैले तपाईँकै अगाडि एउटा जुन एकाउन्ट बनाएँ त्यो एकाउन्ट बनाए बापत मैले चाहिँ 23 रुपियाँ चाहिँ यहाँबाट पाएको थिएँ। 2 रुपियाँ अलरेडी नै मेरो नमस्ते पैसा थियो। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। नमस्ते पे के हो, यसमा एकाउन्ट कसरी बनाउने, नमस्ते पेको रिफन्ड एन्ड अर्न फिचरलाई प्रयोग गरेर हामीले अलिकति पैसा कसरी अर्न गर्ने। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई 3 सम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।